लमजुङ जिल्लाको सदरमुकाम बेसीसरदेखि सवारी साधनमा अन्नपूर्ण पदमार्ग हुँदै नेपालको एकमात्र सुरुङ मार्गदेखि गादीबाट दायाँ मोडिएर ठुलबेसी करिब 2 घण्टामा पुग्न सकिन्छ। मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 मा पर्ने ठुलबेसी आफ्नै किसिमको इतिहास, संस्कृति र परम्परा बोकेको आधाभन्दा बढी क्षेत्रीहरूको र अन्य जातिहरूको मिश्रित बस्ती हो। परम्परा अनुसार माघे संक्रान्तिको अवसरमा मेलाको आयोजना गरिने चलन विगत 26 वर्षदेखि रहिआएको छ, जस अन्तर्गत खुल्ला फुटबल प्रतियोगिता सँगै आकर्षक मनोरञ्जनात्मक खेलहरूको आयोजना गरी आफ्नो गाउँठाउँलाई चिनाउन सृजना युवा क्लब ठुलबेसी अगाडि बढिरहेको छ। खेलहरूमा लगभग नेपालमा कमै मात्रामा देख्न पाइने खेलहरूमध्ये पर्ने ठेलो प्रतियोगिता, जुन खेल लोपोन्मुख खेलहरूमा पर्दछन्, विगत 26 वर्षदेखि हरेक वर्ष सृजना युवा क्लबको आयोजनामा सञ्चालित यस्तै परम्परागत प्रतियोगिताहरू मात्र मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 ठुलबेसीमा देख्न सकिन्छ। यस प्रतियोगिता हेर्न छिमेकी गाउँहरू दिङदिङ, बाहुन डाँडा, भिरपुस्तुन, ताराचोक, उस्ता, नाइचे, नादी, थाकन र तराङ्चे लगायत अन्य गाउँहरूको पनि उपस्थिति यहाँ देख्न सकिन्छ। त्यही उपस्थितिमा ठेलो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई त्यही नजिकै ऐतिहासिक मन्दिर दत्तेश्वर महादेव मन्दिरमा परिक्रमा गराउने चलन छ। सँगै लोकदोहोरी प्रतियोगिता र थुलिबेसीकै परम्परागत झाँक्री प्रदर्शन, जसलाई हालसम्म जीवितै राख्न सृजना युवा क्लब र छिमेकी गाउँ छिनखोला कति पनि विचलित भएको छैन। झाँक्री प्रदर्शनसँगै नजिकै नेपालकै परम्परागत भाका, लोकभाकाको संरक्षण र जगेर्ना गर्नको निम्ति पनि सृजना युवा क्लब कति पनि चुकेको छैन। सम्पूर्ण स्थानीय कलाकारहरूको उपस्थितिमा गाउँस्तरीय लोकदोहोरी प्रतियोगिताको स्वाद चाख्न पाइन्छ। हरेक वर्ष 10 देखि माथि टिमको सहभागिता हुने गर्दछ। कहिले जुर्छ त भेटो आज के भन्ने सुर्छ त यसै गरी कहिले जुर्छ त भयो भेट के भन्ने सुर्छ त सौला का सारी गयो पानी
फुटबल हुन सक्छ धेरै फुटबल खेललाई प्राथमिकता दिए धेरै फुटबल खेलको आयोजना गर्ने जिल्लाहरूमा लमजुङ जिल्ला पनि पर्दछ तसर्थ कुनै पनि शुभ अवसरमा जिल्लाभरि समय अनुकूल फुटबल खेलको आयोजना गरिन्छ त्यसभित्र पनि बाहुनडाडा घेरमु तागरिङको संयुक्त संस्था बागेता आफ्नै नियममा अडिग छ बागेता भित्रको एउटा अंश सृजना युवा क्लब थुलिबेसी दुई वर्षमा एकचोटि फुटबल खेलको आयोजना माघे संक्रान्तिको शुभ अवसरमा सञ्चालन गर्छ गाउँ गाउँको एकताको निम्ति भातृत्व कायमको निम्ति र विभिन्न छिमेकी गाउँ लगायत 20 देखि माथि क्लबहरूले सहभागिता जनाई माघी मेला अझै आकर्षक बनाउन मद्दत गर्छ जिल्लामा केही उत्कृष्ट खेलाडीहरूको पहिचानको माध्यम बन्न आउने दिनहरूमा सृजना युवा क्लब लागि परिरहने अध्यक्ष भेषबहादुर थापा बताउनुहुन्छ 7-a-side फुटबल ग्राउन्डको बनोट त्यति उत्कृष्ट नदेखिएपछि आगामी दिनमा खेल मैदानको विषयमा सरकारवालाको ध्यान आकर्षण हुने नै छ सँगै धेरै दर्शकहरूको उपस्थितिमा माघी मेलाको हरेक कार्यक्रम निकै रमाइलो हुने गर्दछ फुटबल खेलसँगै जोडिएको डोरी तान्ने प्रतियोगिता उत्ति नै रुचाउने दर्शकहरूसँगै प्रतियोगीहरू पनि देखिन्छ विभिन्न छिमेकी गाउँहरूबाट प्रतिस्पर्धाको निम्ति आउने गर्दछन् यो खेल पनि हाम्रो पुस्ताले त्यति धेरै नदेखेको खेलमध्ये पर्छ माघी मेलामा भने हरेक खेल रुचाउने दर्शकहरूको निम्ति तिनै खेलहरूको आयोजना गर्छन् जस्तो फुटबल खेलका लागि धेरै युवाहरूको सहभागिता र डोरी तान्ने प्रतियोगितामा त्यही अनुरूपको प्रतिस्पर्धीहरूको उपस्थिति अवश्य पनि अर्कै खालको रमाइलो थपिन्छ त्यस्तै विभिन्न प्रतियोगितासँगै एउटा उत्सवको रूपमा मनाइन्छ माघी मेला लमजुङ जिल्लाभित्र हरेक गाउँमा हरेक पर्वहरूको शुभ अवसरमा विभिन्न उत्सवहरू मनाइन्छ सँगै आफ्नो गाउँ आफ्नो ठाउँको संस्कृति परम्परा बचाइराख्ने जिम्मेवारी अब हामी सम्पूर्ण युवाहरूको आजैबाट नयाँ अभियान सुरु गरौँ र सम्पूर्ण आगामी माघी मेलामा तपाईँ हामी सबै एकैसाथ यो विभिन्न केही सन्देशसँगै रमाइलोपन बोकेको माघी मेला सँगै मनाऊ